सरकारमा बसेर संहिता विरुद्ध अभिव्यक्ति नदिन प्रधानमन्त्री दाहालको आग्रह, स्पष्टीकरण लिने चेतावनी। प्रधानमन्त्रीको निर्देशनले कुनै फरक नपार्ने राप्रपाको तर्क। असन्तुलित वित्तीय खातालाई सन्तुलनमा ल्याउनु सरकारको प्रमुख चुनौती। अर्थतन्त्र सुधारका लागि पर्याप्त चासो नदेखाउँदा त्यसको असर समग्र अर्थतन्त्रमा परेको विज्ञहरूको भनाई। कर्णाली प्रदेशका हिमाली जिल्लामा भारी हिमपातका कारण हवाई सेवा प्रभावित। बाजुरालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण एकजनाको मृत्यु। तालिबान सरकारको निरङ्कुश प्रवृत्तिले दैनिकी कष्टकर बन्दै गएको अफगानिस्तानी महिलाको भनाई। र नेपाल टी20 लीग क्रिकेटमा भएको स्पट फिक्सिङमा 4 नेपाली र 6 विदेशी सहित 10 जना खेलाडी संलग्न रहेको सिआइबीको निष्कर्ष। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजनी र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारमा बसेर संघीयको विरुद्धमा अभिव्यक्ति दिने मन्त्रीलाई स्पष्टीकरण लिने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा पहिलो पटक सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारमा बसेर संघीयताका विरुद्धमा बोल्ने कसैलाई छुट नभएको भन्दै त्यस्ता अभिव्यक्ति संविधानको मर्म विपरीत हुने बताउनुभयो। उहाँले भन्नुभयो, मेरै क्याबिनेटको एकजना मन्त्रीले नै संघीयता खारेज गर्नुपर्छ भन्नुभयो भनेर यहाँ सुनाउनु भयो। मान्य सदस्यले मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्रीमण्डल भन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्य सदस्यलाई पनि हुन्छ, तर मन्त्रीमण्डल भित्र बसेर संघीयताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। म यो प्रश्न गर्न चाहन्छु र यो स्पष्टीकरणको विषय हुन्छ भन्ने कुरा पनि राष्ट्रिय सभाको सम्मानित सदनलाई स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले संघीयताका विषयमा केही अध्ययन आवश्यक भए पनि मन्त्री परिषद भित्र रहेर संघीयता र लोकतन्त्र विरुद्ध अभिव्यक्ति दिन नमिल्ने बताउनु भयो। उहाँले क्याबिनेट बाहिर मन्त्री दल वा तिनका नेताहरूलाई अभिव्यक्ति स्वतन्त्र रहे पनि क्याबिनेटमा बसेर संघीयता विरुद्धमा बोल्न नसुहाउने बताउनु भयो। उहाँले प्रदेशमा मन्त्रीहरू बढाउँदै लैजानाले संघीयताप्रति असन्तुष्टि बढेको भन्दै प्रदेशको मन्त्रीमण्डल घटाउने प्रयास शुरू भएको जानकारी दिनुभयो। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा संघीयता आवश्यक नभएको तर्क गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाएको छ। राप्रपाले शुरूदेखि नै उठाउँदै आएको मुद्दालाई प्रधानमन्त्रीको निर्देशनले कुनै फरक नपार्ने सो पार्टीको तर्क छ। यसै सन्दर्भमा हामीले राप्रपाका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य धवल शमशेर राणालाई प्रधानमन्त्री दाहालले राष्ट्रिय सभामा क्याबिनेटमा बसेर संघीयता विरुद्ध बोल्नेलाई स्पष्टीकरण लिन्छु भन्नुभएको छ। तपाईको पार्टी पनि सरकारमा सहभागी छ, यसलाई कसरी लिनुभएको छ भनेर सोधेका छौं। उहाँले स्पष्टीकरण जे लिए पनि हामी संघीयताको विरोधी हौं। संघीयताको यो सिस्टमलाई हटाउनु पर्छ र राजाशाहीको प्रजातन्त्रको पक्षधर हौं, तर संविधान मानेर यो सिस्टमभित्र हामीहरू बसेका छौँ र बोल्ने काममा हामी मजाले बोल्छौँ। उहाँले स्पष्टीकरण लिएर उहाँको स्पष्टीकरण हामीलाई केही लाग्दैन। तपाईहरु सरकारमा बस्ने अनि संघीयता पनि मान्दिन भन्ने कुरा अलि मिलेन नि। अब तपाईलाई मिलेन, हामीलाई मिलेको छ। राजाशाहीको प्रजातन्त्र हिन्दू राष्ट्र धारणा क्लियर छ। संविधानलाई प्रयोग गरेर हामीले आफ्नो मूल्य र मान्यतालाई स्थापित गर्न खोजेका हौं। हामीले गणतन्त्र र यो संघीयता र यो प्रदेशको सिस्टम अगाडि बढाउने हाम्रो कुनै लक्ष्य नै होइन। हत्यामा संलग्न भएको आरोप लागेका सांसद लक्ष्मी महतो कोइरीलाई प्रमाण बिना अपराधी करार गर्न नमिले भन्दै सत्तारूढ दल नेकपा एमालेले सदनमा ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन कोइरी संसद प्रवेश गरेको भन्दै प्रतिपक्षी कांग्रेसले 5 गते बिहीबारको बैठकमा सदनको ध्यानाकर्षण गराएको थियो। त्यसको भोलिपल्ट माघ 6 गते गृह मन्त्रालयले पक्राउ गर्न प्रहरीलाई पत्र काटेको थियो। प्रतिनिधि सभाको आजको बैठकमा एमालेका सांसद रघुवीर महासेठले सांसद कोइरीलाई पक्राउ गर्न पार्टीले कुनै बाधा नपुर्याउने तर प्रमाण बिना अपराधी करार गर्न नमिल्ने भन्दै सदनको ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, केही मान्यजीहरूले लक्ष्मी महतोजीको बारेमा धेरै कुरा उठाउनु हो। लक्ष्मी महतोमाथि अपराधी भन्ने शब्दहरू प्रयोग भएको छ। अहिलेसम्म अदालतले लक्ष्मी महतोलाई दोषी करार गरेको छैन। शंकाको घेराभित्र राखिएको छ। थुनछेक गरेर अर्थात् थुनामा राखेर कारबाही गर्ने कुरा उठाएको छ। अपराधी नै हो भनेर निर्णय गरेको छैन।
सांसद कोइलीलाई पक्राउ गर्ने दबाव आएपछि एमाले आफ्नो धारणा सार्वजनिक गरेको हो। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन बेकको हत्या सम्बन्धी मुद्दामा उच्च अदालतबाट थुनामा राख्न आदेश सुनाइएका कोइली फरारको सूचीमा छन्। उनलाई जनकपुर उच्च अदालतले 2077 मङ्सिर 19मा जिल्ला अदालतको आदेश उल्टाएर थुनामै राखेर मुद्दा अघि बढाउन आदेश दिएको थियो। संघीय संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभाका सभामुखको भूमिका सन्तुलित राख्न ध्यानाकर्षण गराएको छ। सदनमा दलहरूको उपस्थितिलाई प्रभावकारी बनाउन सभामुखको भूमिका थप महत्वपूर्ण हुने भन्दै कांग्रेसले सभामुखको ध्यानाकर्षण गराएको हो। कांग्रेस सांसद रामचन्द्र पौडेलले कहिलेकाहीँ सत्तापक्ष र प्रतिपक्षका बीच असन्तुलन कायम राख्नुपर्ने अवस्था आउने भन्दै सभामुखको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै पूर्व सभामुख समेत रहेका पौडेलले विधिको शासनलाई स्थापित गर्नका लागि सभामुखले दृढ भएर निर्णय लिन सक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सभामुखको जिम्मेवारी अति चुनौतीपूर्ण छ। सभामुखको जिम्मेवारीमा रहँदाखेरि यो पक्ष र विपक्षलाई सन्तुलन मिलाएर लग्ने कुरा धेरै नै अप्ठ्यारो छ। कहिलेकाहीँ अतिरञ्जित रूपमा कुराहरू आउँछन्। अब त्यसको पनि सभामुखले सन्तुलन कायम गर्न कुशलता देखाउनु पर्ने अवस्था हुन्छ। उहाँले मुलुकको राजनीति चुनौतीपूर्ण परिस्थितिबाट अघि बढिरहेकाले यसबाट बाहिर निकाल्नका लागि पनि राष्ट्रिय सहमति आवश्यक हुने बताउनुभयो। पौडेलले सत्तापक्ष र प्रतिपक्षी बीच सदनमा देखिने दूरीलाई सभामुखले मेटाउन सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले अहिले मुलुकको कमसल अर्थतन्त्र, भू राजनीतिक दबाव र शान्ति प्रक्रियाका कामको पूर्णताका लागि राष्ट्रिय सहमति आवश्यक रहेको भन्दै त्यसलाई स्वार्थका रूपमा नहेर्न आग्रह गर्नुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको अर्थतन्त्र निरन्तर ओह्रालो लाग्दै गएको छ। केही महिना यता वित्तीय खाता असन्तुलन रहेकाले त्यसलाई सन्तुलनमा ल्याउनु अहिलेको चुनौती भएको अर्थ जानकारहरू बताउँछन्। ओह्रालो लागेको अर्थतन्त्रको सुधारका लागि सरकारले आफैले गठन गरेका आयोगले दिएका प्रतिवेदन र खर्च कटौतीका उपाय अवलम्बनमा पर्याप्त चासो नदेखाउँदा त्यसको असर समग्र अर्थतन्त्रमा परेको हो। वित्त क्षेत्रमा देखिएका समस्यालाई समाधान गरी मुलुकको विकास र समृद्धिको पक्षमा सघाउ पुर्याउने उद्देश्यले सरकारले 2075 भदौ 3 मा अर्थविद डाक्टर दिल्लीराज खनालको संयोजकत्वमा सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेको थियो। विद्यमान बजेट प्रणालीलाई सुधार एवं परिमार्जन गरी संघीय संरचना अनुरूप बनाउन अपनाउनु पर्ने कामका बारे आवश्यक सुझाव दिन गठित आयोगले 2075 फागुन 3 मा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रतिवेदन बुझाएको थियो। सरकारले आफैले गठन गरेका आयोगले दिएको प्रतिवेदन र खर्च कटौतीका उपाय अवलम्बन नहुँदा असर अर्थतन्त्रमा देखिएको हो। पुँजीगत खर्च न्यून रहेको, सरकारी खर्च र सामाजिक सुरक्षाको दायित्व बढ्दै गएकाले वित्तीय खाता सन्तुलन चुनौतीपूर्ण बन्दै गएको अर्थ जानकारहरू बताउँछन्। मितव्ययी हुन नसक्दा सरकारी राजस्वले चालु खर्च नै धान्न समस्या भएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री स्वर्णिम वाग्लेले बताए। सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले पहल गर्नुपर्ने बताउँछन् अर्थशास्त्री वाग्ले। सार्वजनिक खर्च पुनरावलोकन आयोग त्यहाँ केही राम्रा दिल्ली खनालको आयोग धेरै राम्रा कुराहरू सुझावहरू छन्। त्यहाँ सबै कुरा एकाडेमिक हिसाबले लागू गर्न नसकिएला, पोलिटिकल इकोनोमी हामी पनि बुझ्छौँ, तर त्यहाँ लेखिएका धेरै कुराहरू चाहिँ जानु पर्यो। अब 206 वटा विकास समिति, परिषद, आयोग, बोर्डहरूमा 83 वटा भए पुग्ने भन्ने खालको छ। यो एउटा मन्त्री परिषदको निर्णयले पनि लागू हुन सक्ने खालको हो। अब अहिले बालवाला लाभ लिइरहेका साथीहरू बेखुस होला, तर पोलिटिकल विलले अलिकति राष्ट्रिय सहमति बनाएर यो प्रहार गर्ने हो भने सजिलै गर्न सकिन्छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले अनावश्यक खर्च कम गर्न मन्त्रालयको संख्या घटाउन 50% सम्म विभाग खारेज गर्न सुझाव दिएको थियो। यो सँगै केन्द्र, बोर्ड, समिति, परिषद, आयोग लगायत निकाय खारेज गरेर प्रदेश र स्थानीय तहका संयन्त्रलाई व्यवस्थित गर्न भनेको थियो। सार्वजनिक संस्थानको संख्या घटाउन सकिने सो आयोगले प्रतिवेदन दिएको थियो, तर सरकारले त्यसतर्फ ध्यान दिएको छैन। अर्थविद डाक्टर दिल्लीराज खनाल: दुईटा बजेट हिजोका सरकारको पालीमा हेर्नुभयो भने हामी क्रमशः कार्यान्वयन
गर्दै लिएर जान्छौँ भनेर एक दुई ठाउँमा अब त्यो कार्यान्वयन गर्नेतिर पनि केही स्टेपहरू चाल्न खोजिएको भन्ने छ। र अर्को तपाईँको यो वर्षको बजेट हेर्नुभयो भने त हामी कार्यान्वयन गर्नेछौँ भनेर आयो, तर विडम्बना के भन्नुहुन्छ भने अस्तिको यो प्राथमिकता र चाहिँ यो कार्यक्रममा कहीँ पनि यो कुरा उल्लेख भएर आएको छैन। यससँग जोडिएका कतिपय कुराहरू तपाईँको यो वा त्यो ढङ्गले प्राथमिकता अहिले उच्च ढङ्गले चाहिँ दिएको छ, त्योसँग ठोकिन्छ, जोडिएको छ। अझ डरलाग्दो पक्षमा भन्नु तपाईँले गरेका जुन किसिमका व्यवस्थाहरू छन् त्यो व्यवस्थाहरूको तपाईँ परिपालनै गर्नुहोस् भन्नु। तपाईँले बनाउने नियम अनि त्यो नियमभित्रका कमी कमजोरीहरू ल्याप्सेसहरूलाई एकछिनमा तपाईँले चाहिँ थाती राखेर त्यहाँ भएका व्यवस्थाहरूलाई पनि तपाईँले कार्यान्वयन नगरिसकेपछि योभन्दा कुशासनको परिपाटी त के भन्ने अराजकताहरू के हुन सक्छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले सरकारी निकायमा हुने अनियमित खर्च रोक्न सकिए वार्षिक 3 खर्ब रुपैयाँसम्म बचत हुने सुझाएको थियो। यद्यपि त्यो प्रतिवेदन अझै कार्यान्वयन हुन सकेको छैन। सुशासन र आर्थिक पारदर्शिताको लागि नारा कागजी भन्दा अर्थतन्त्रले गति लिन नसकेको डाक्टर खनालको तर्क छ। परियोजनाहरूको कार्यक्रमको लिस्ट हेर्नुभयो भने तपाईँको 50-60% काम नलाग्ने खालका हरेक जसो 90% भन्दा बढी तपाईँ पुँजीगत खर्चभित्रका कार्यक्रम र आयोजनालाई पहिलो प्राथमिकतामा तपाईँले राख्ने गर्नुभएको छ। र हामीले हेर्छौँ नि, चाहे त्यो राष्ट्रिय गौरवको आयोजना होस्, चाहे अहिले नयाँ थपिएका रूपान्तरणकारी आयोजनाहरू, ती सबै हेर्नुभयो भने 5 वर्षको ठाउँमा 10 वर्ष, 10 अरबको ठाउँमा चाहिँ 20 अरब भएर पनि सम्पन्न समयमा समिन नहुने, अझ त्यसको गुणस्तरमा चाहिँ अर्को समस्या आउने, यी सबै यो व्यथिति अनुत्तरदायी अराजक वित्तीय अनुशासनहीनताको जुन चाहिँ परिपाटी छ त्यसलाई तपाईँले व्यवस्थित र ठोस गर्नुभयो भने 3 खरब रुपियाँ उभारेर तपाईँले विकास कोर पुँजीगत चाहिने लगानीतिर तपाईँले स्रोत साधन प्रवाह गर्न सक्नुहुन्छ। सरकारले संरचनागत सुधार मार्फत अर्थतन्त्र सुधार गर्ने भनेको छ। हरेक सरकारले मितव्ययी र पारदर्शी अर्थतन्त्रको विषय उठान गर्ने गरे पनि त्यो भाषणमै सीमित हुने उदाहरण प्रशस्तै छन्। अहिले मुलुकमा नयाँ सरकार गठनसँगै सरकारी निकायमा आर्थिक पारदर्शिता र खर्च कटौती लगायत विषयले फेरि चर्चा पाएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पनि मुलुकको अर्थतन्त्रलाई मितव्ययी र पारदर्शी बनाउने बताउँदै आएका छन्। खर्च कटौतीका लागि मन्त्री परिषदको पहिलो बैठकबाट नीतिगत निर्णयहरू गरिएको बताउँछन् अर्थमन्त्री पौडेल। खर्च कटौतीका सम्बन्धमा भनिरहन्छ गरिँदैन भन्ने त्यो पर्सेप्सन छ, हामी यहाँ यो पर्सेप्सनसम्म जानकार छु, तर अहिले हामी भन्नका निम्ति होइन गर्नका निम्ति खर्च कटौती तर्फ अग्रसर छौँ। त्यसो भएर मन्त्री परिषदको पहिलो बैठकबाट हामीले खर्च कटौती सम्बन्धमा केही महत्त्वपूर्ण नीतिगत निर्णयहरू गरेका छौँ। नीतिगत निर्णयको आलोकमा त्यसको प्रकाशमा विभिन्न मिनिस्ट्रीहरूले चाहिँ आफ्नो ठाउँबाट खर्च कटौतीका निम्ति इनिसिएसनहरू लिइरहेका छन् र अर्थ मन्त्रालय स्वयंले समग्रतामा मन्त्री परिषदको पहिलो बैठकको निर्णयको प्रकाशमा कुन क्षेत्रका कस्ता खर्चहरू हामी कटौती गरेर मितव्ययिता अवलम्बन गर्न सक्छौँ भन्ने विषयमा हामीहरू गृह कार्यको अन्तिम चरणमा छौँ। एकातर्फ नीतिगत सुधार भन्ने तर अर्कोतर्फ सुधारका लागि बनाइएका प्रतिवेदन मन्त्रालयमा थन्क्याइँदा त्यसको नकारात्मक असर अर्थतन्त्रमा परेको छ। खर्च कटौतीसँगै पुँजी सृजना हुने विकासका काममा सरकारले खर्च गर्न नसक्दा त्यसको समग्र असर मुलुकको अर्थतन्त्रमा देखिएको हो। त्यति मात्र होइन, लक्ष्य अनुरूप वैदेशिक अनुदान तथा ऋण आएको छैन। कर्मचारीको तलब भत्ताकै लागि राजस्वले नपुगेर आन्तरिक ऋण उठाउनु पर्ने अवस्थाको अन्त्य गर्न सरकारले खर्च कटौती र अनावश्यक निकायको खारेजीमा तत्काल ध्यान पुर्याउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कर्णाली प्रदेशका हिमाली जिल्लामा भारी हिमपातका कारण हवाई सेवा प्रभावित बनेको छ। गैरातीदेखि मुगु, हुम्ला, जुम्ला, डोल्पामा हिमपात भएपछि हवाई उडान प्रभावित भएको हो। नेपालगञ्ज सुर्खेतदेखि उडान गर्दै आएको सीता, समेत, तारा, नेपाल एयरलाइन्स लगायतले उडान रद्द गरेका छन्। हिमपातले हवाई सेवा बन्द हुँदा जिल्लादेखि तराई झर्ने सुर्खेत, नेपालगञ्जबाट माथि जिल्लातिर जाने यात्रुहरू अलपत्र परेका छन्। हुम्लाको सिमकोट विमानस्थलमा 1 फिट भन्दा बढी हिउँ जमेको छ। निरन्तरको हिमपातका कारण मंगलबार सुर्खेत, नेपालगञ्ज उडान रद्द गरिएको सिमकोट विमानस्थलका निमित्त प्रमुख चेतराज भट्टले बताउनुभयो। मुगुको रारा विमानस्थलमा पनि आधा फिट हिउँ जमेपछि सुर्खेत, नेपालगञ्ज नियमित उडान नभएको तालचा स्थित नागरिक उड्डयन प्राधिकरणको कार्यालयले जनाएको छ। यता डोल्पा र जुम्लाका विमानस्थलमा पनि हिउँ जमेपछि हवाई सेवा प्रभावित भएको छ। बाजुराको हिमाली गाउँपालिकाको बिच्छ्यामा केन्द्रबिन्दु बनाएर आज दिउँसो गएको भूकम्पमा परि 1 जनाको मृत्यु भएको छ। बाजुराको गौमूल गाउँपालिका 2 की जमुना रोकाएको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख सूर्य बहादुर थापाले जानकारी दिनुभयो। घाँस काटिरहेको बेला भूकम्पका कारण माथिबाट खसेको ढुङ्गाले लागेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। आज दिउँसो 2:43 को समयमा केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट भएको अन्य क्षतिको यकिन
विवरण आइसकेको छैन। सो भूकम्पबाट बाजुरा, बुझाङ लगायत जिल्लामा कतिपय भौतिक समस्यामा भत्किएका तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। सुदूरपश्चिमका अधिकांश जिल्लासँगै छिमेकी भारतका कतिपय स्थानमा पनि भूकम्पको धक्का महसुस भएको भूकम्प मापन केन्द्रले जनाएको छ। विश्वका 24 करोड़ 40 लाख बालबालिका अझै विद्यालयको पहुँचबाट बाहिर रहेको युनेस्कोले जनाएको छ। यस्तै 77 करोड़ 10 लाख वयस्कहरू अझै निरक्षर छन्। सबैलाई समावेशी, समान, गुणस्तरीय शिक्षा तथा जीवन पर्यन्त अवसर उपलब्ध नगराएका कुनै पनि मुलुक गरिबीबाट मुक्त हुन नसक्ने युनेस्कोले जनाएको छ। यसैबीच जनतामा लगानी, शिक्षामा प्राथमिकता भन्ने नारासहित आज 5औं अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। हरेक वर्ष जनवरी 24 का दिन यो दिवस मनाउने गरिन्छ। शिक्षा क्षेत्रमा गरिएको विश्वव्यापी पहललाई राजनीतिक संयन्त्रबाट बलियो रूपमा कार्यान्वयनमा लैजानुपर्ने नीति युनेस्कोले अघि सारेको छ। विश्वव्यापी आर्थिक मन्त्री असमानता तथा जलवायु संकट विरूद्ध अघि बढ्नका लागि शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने आवाज उठेका छन्। नेपालमा विद्यालयको पहुँचमा आउने बालबालिकाको संख्यामा उल्लेख्य वृद्धि भएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। तथापि अझै 15 जिल्ला साक्षर घोषित हुन बाँकी छ, जस अन्तर्गत मध्य प्रदेशका सबै जिल्ला, लुम्बिनी प्रदेशको कपिलवस्तु, कर्णाली प्रदेशको कालीकोट, डोल्पा, जुम्ला, हुम्ला र मुगु तथा सुदूरपश्चिमको डोटी साक्षर घोषित हुन बाँकी रहेको केन्द्रले जनाएको छ। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालका रेडियोलोजिस्ट विदामा बस्दा एक्सरे सेवा बन्द भएको छ। एक्सरे सेवा सञ्चालन गर्ने रेडियोलोजिस्ट आशिष कुमार सिंह पछिल्लो 4 दिन यता विदामा बसेपछि सेवा अवरुद्ध भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश शाहका अनुसार अस्पतालमा सिंह मात्र एकजना रेडियोलोजिस्ट कार्यरत छन्। उनी आगामी शुक्रबारसम्म विदामा रहेकाले सेवा प्रवाहमा समस्या रहने अस्पतालले जनाएको छ। कान्तिपुर डायरीमा अब शङ्खुवासभा डायरीको पालो। शङ्खसभा डायरीबाट दिपेन्द्र साक्यको नमस्कार। शङ्खसभाका सफल व्यक्तित्व नामक पुस्तकको प्रकाशन गरिएको छ। पाठकधारा टोल विकास संस्था शङ्खसभाले प्रकाशन गरेको पुस्तकमा विभिन्न विधामा उच्चता हासिल गरेका शङ्खसभाका 31 जना व्यक्तिहरूको जीवनी र दृष्टिकोण समेटिएको छ। पुस्तकमा समेटिएका व्यक्तिहरू शङ्खसभाको मात्र नभई सिङ्गो नेपाल र अन्तर्राष्ट्रिय छवि बनाउन सफल व्यक्तिहरू छन्। प्रतिनिधि सभाका सांसद दीपक खड्काले पुस्तकमा सम्मिलित व्यक्तिहरू नेपालको विकास र शासनमा महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। चिसोमा बस्दै आएका मनोकामना धामका वृद्धलाई सदरमुकाम खाँदबारीमा रहेको मकालु बचत तथा ऋण सहकारी संस्थाले न्यानो कपडा वितरण गरेको छ। सहकारीको सामाजिक उत्तरदायित्व अन्तर्गत मनोकामनाका 35 जना वृद्धलाई जाडोमा लगाउने ज्याकेट, टोपी र बिस्कुट वितरण गरिएको सहकारीका अध्यक्ष सीतादेवी साक्यले बताउनुभयो। नेपाल निर्माण व्यवसायी संघ शङ्खसभाले निर्माणका लागि अति आवश्यक कच्चा पदार्थ, गिटी, बालुवा, ढुङ्गा, माटो लगायत निर्माण सामग्रीहरू ओसार पसारमा पछिल्लो समयमा देखिएको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पटक पटक नदीजन्य निर्माण सामग्रीको उत्खननमा देखा पर्ने समस्याले निर्माण व्यवसायी मारमा परेको संघका महासचिव मिगुर शेर्पाले बताउनुभयो। क्रसर उद्योगहरू निर्माण कार्यको मुख्य सिजनमा पूर्व सूचना बिना उत्पादन र ओसार पसारमा रोक लगाउँदा त्यसको प्रत्यक्ष असर राष्ट्रिय गौरवका आयोजना लगायत सम्पूर्ण निर्माण कार्यहरूमा परेको व्यवसायीको आरोप छ। स्थानीय तहमा गठित न्यायिक समितिलाई कानुनी जटिलता र जनशक्ति अभावका कारण काम गर्न समस्या भएको छ। गाउँपालिका उपाध्यक्ष र नगरपालिकाका उपप्रमुखहरूको संयोजकत्वमा रहने न्यायिक समितिमा कानुन र जनशक्तिको अभाव हुँदा कार्य सम्पादनमा समस्या भएको हो। न्यायिक समितिका संयोजकहरूले प्राविधिक जनशक्ति तथा कानुनको अभावमा पालिकाका न्यायिक समिति न्याय सम्पादन गर्न अन्यल रहेको बताएका छन्। स्थानीय तहका जनप्रतिनिधिले कानुनी ज्ञान र जनशक्ति पूर्ति गर्ने बाटो खोलिदिन माग समेत गरेका छन्। हवस् त शङ्खसभा डायरी आजलाई यति नै। दिपेन्द्र साकी बिदा माग्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग पुँजीगत खर्च बढाउन हरेक वर्ष अर्थ मन्त्रालयले निर्देशन दिने गरे पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। अर्थ मन्त्रालयले पुँजीगत खर्च बढाउन निर्देशन दिँदै आए पनि आर्थिक वर्षको अन्तिममा मात्रै खर्च बढ्ने गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा सरकारको पुँजीगत खर्च निराशाजनक देखिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको गत साउनदेखि पुस मसान्तसम्म कुल वार्षिक पुँजीगत बजेटको 14.5% मात्रै खर्च भएको छ। त्यसै चालुगत तर्फ कुल वार्षिक बजेटको 38.46% खर्च भएको छ। सरकारले यो आर्थिक वर्ष पुँजीगत तर्फ कुल 3 खर्ब 80 अर्ब रुपैयाँ बराबर खर्च गर्ने लक्ष्य लिएको थियो। तर पुस मसान्तसम्म जम्मा 53 अर्ब 45 करोड रुपैयाँ मात्रै पुँजीगत खर्च भएको छ। चालुतर्फ कुल 11 खर्ब 83 अर्ब रुपैयाँ बराबर खर्च हुने अनुमान रहेकोमा पुस मसान्तसम्म 4 खर्ब 55 अर्ब रुपैयाँ मात्र खर्च भएको छ। पुँजीगत खर्च गर्नमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सबैभन्दा कमजोर देखिएको छ। उद्योग मन्त्रालयले विनियोजित बजेटको जम्मा 2.9% मात्रै पुँजीगत खर्च गर्न सकेको छ। अर्थ मन्त्रालयले कुल विनियोजित बजेटको 3.8% मात्रै खर्च गर्न सकेको छ। नेपालको सुनको मूल्यले आज नयाँ रेकर्ड कायम गरेको छ। सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,06,300 रुपैयाँमा कारोबार भएको हो। यसअघि गत फागुन 25 गते सुनको मूल्य प्रति तोला 1,05,500 पुगेको थियो, जुन उच्च मूल्य 1 वर्ष नपुग्दै तोडिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य अघिल्लो कारोबार दिनको तुलनामा प्रति तोला 1,000 रुपैयाँ बढी हो। यसअघि हिजो 1,05,300 रुपैयाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय मूल्यमा उतार चढाव अनुसार नेपालमा महासंघले मूल्य निर्धारण गर्दै आएको छ। महासंघका अनुसार चाँदीको मूल्य प्रति तोला 1,365 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य भने गत फागुन 25 गते प्रति तोला 1,450 रुपैयाँ पुगेको थियो, जुन मूल्य हालसम्मकै उच्च हो। अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय वाणिज्य ब्याङ्कले विपन्न समुदायको उत्थानका लागि प्रभावकारी ढंगले काम गर्नुपर्ने बताउनु भएको छ। ब्याङ्कको 58औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले उत्पादनशील क्षेत्रमा पुँजी प्रवाह गरी विपन्न समुदायलाई लक्षित गर्दै रोजगारी सृजनाका लागि ब्याङ्कले जोड दिनुपर्ने बताउनुभयो। अहिले पनि 35% नागरिक ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच बाहिर रहेकाले उनीहरूको भविष्य सुनिश्चित गर्न ब्याङ्कले प्रभावकारी भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। तालिबान सरकारको निरङ्कुश प्रविधिका कारण दैनिकी कष्टकर बनेको अफगानिस्तानका महिलाहरूले बताएका छन्। सन् 2021मा सत्ता कब्जा गरेदेखि तालिबान सरकारले महिलाहरूको दैनिकीमा नै प्रतिबन्ध लगाएको छ। तालिबान सरकारले अधिकांश माध्यमिक विद्यालयहरू छात्राका लागि बन्द गरेको छ। यस्तै महिलाहरूलाई विश्वविद्यालय जान प्रतिबन्ध लगाइएको छ। पार्क र जिममा पनि प्रवेशमा रोक लगाइएको छ भने कडा ड्रेस कोडहरू पालना गर्नुपर्ने तालिबान सरकारले व्यवस्था गरेको छ। गत डिसेम्बरमा तालिबानले महिला सहायता कर्मीहरूलाई उनीहरूलाई काम गर्न प्रतिबन्ध लगाएको थियो। तालिबानले महिला सहायता कर्मीहरूमाथिको प्रतिबन्ध समेत नहटाउने बताएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको सरकारमा कर्मचारीको फेरबदलका बीच धेरै वरिष्ठ अधिकारीहरूले राजीनामा दिएका छन्। राष्ट्रपतिका प्रमुख सल्लाहकार, उपरक्षा मन्त्री र नायब महान्यायाधिवक्ताले पछिल्लो पटक पदबाट राजीनामा दिएको बीबीसीले जनाएको छ। राष्ट्रपति जेलेन्स्कीले थप शीर्ष अधिकारीहरू बाहिर निस्कन सक्ने संकेत गर्नुभएको छ। पछिल्लो समय युक्रेनका राष्ट्रपति जेलेन्स्की भ्रष्टाचारलाई नियन्त्रण गर्ने तयारीमा हुनुहुन्छ। उहाँले उच्च सरकारी अधिकारीहरूलाई आधिकारिक राज्य व्यवसाय बाहेक देश छोड्न प्रतिबन्ध लगाउनु भएको छ। आज राजीनामा दिने पहिलो व्यक्ति राष्ट्रपति कार्यालयका उपप्रमुख टिमोसेन्को रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। नेपाल T20 लीग क्रिकेटमा भएको स्पट फिक्सिङमा 4 नेपाली र 6 जना विदेशी सहित 10 जनाको संलग्नता रहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो CIB ले जनाएको छ। CIB ले आज पत्रकार सम्मेलन गरेर दिएको जानकारी अनुसार 6 विदेशी मध्ये 4 जना व्यवस्थापक, 1 जना खेलाडी र 1 जना बाहिरी व्यक्तिको स्पट फिक्सिङ र लाइभ बेटिङमा संलग्न पाइएको हो। स्पट फिक्सिङमा राष्ट्रिय टोलीका सदस्य समेत रहेका मोहम्मद आदिल
आलम र पूर्व राष्ट्रिय खेलाडी महबुब आलमलाई प्रहरीले हिजो नै पक्राउ गरिसकेको छ। अनुसन्धानलाई प्रभावित पार्न सक्ने भन्दै अन्यको नाम गोप्य राखिएको सीआईबीका कार्यवाहक प्रवक्ता एसपी सञ्जय सिंह थापाले बताउनुभयो। नाम खुलाउने सम्बन्धमा 10 जना बाँकी मान्छेहरूको नाम खुलाउने सम्बन्धमा अनुसन्धानलाई प्रभावित गर्न सक्ने अथवा चाहिँ कसले पक्राउ गर्नको लागि चाहिँ त्यति समस्या हुन सक्ने कारणले गर्दाखेरि बाँकी नामहरू अहिले हामी तत्काल खुलाउने अवस्थामा छैन। खेलाडीहरूलाई सामाजिक सञ्जालबाट तथा प्रत्यक्ष भेटेर प्रलोभनमा पारिएको सीआईबीले जनाएको छ। एउटा स्पट फिक्सिङमा कुनै गेमको कुनै एउटा ओभरमा नो बल फ्याँकेको वा निश्चित रन लिएको अवस्थामा 6 देखि 10 लाख दिने गरी अप्रोच आएको अनुसन्धानबाट पुष्टि भएको थापाले जानकारी दिनुभयो। यस्तै स्पट फिक्सिङमा नेपाल क्रिकेट संघ क्यानको कुनै भूमिका अहिलेसम्म नदेखिएको थापाले बताउनुभयो। क्यानको अहिलेसम्म त्यस्तो कुनै लिगल उसमा चाहिँ संलग्नता देखेको छैन, तर अब हामी डिटेल इन्भेस्टिगेसन भइसकेपछि कसको के रोल छ के छ भन्ने कुराहरू सबै हामी पछिल्लो अवस्थामा जान सक्छौँ। अनुसन्धानको क्रममा स्पट फिक्सिङको केही लेभलको प्रमाणहरू हामीले सञ्चालन गरिसकेको अवस्थामा यो गेमसँग सम्बन्धित सबै इन्भेस्टिगेसन दायरामा त डेफिनेटली आउने कुराहरू बिहान आउँछ। त्यसपछि सर्भिसका लगायतका अन्य टिमहरू आउला, सबै चिजहरू तिनीहरू इन्भेस्टिगेसनको दायरामा आउँछ। संलग्नता कसको के छ भन्ने कुरा चाहिँ हामी फुल इन्भेस्टिगेसन पछि मात्रै हामी यो बनाउन सक्छौँ। केही फ्रेन्चाइज टिमहरूको आर्थिक स्रोत, खेलाडीहरूलाई दिने पारिश्रमिकको स्रोत समेत नखुलेको सीआईबीले जनाएको छ। विभिन्न व्यवस्थापकको भूमिकामा रहेका केही व्यक्ति, खेलाडीसँग सम्पर्कमा भएका व्यक्ति र खेलमा सहभागी खेलाडीहरू समेत स्पट फिक्सिङमा संलग्न भएको तथ्य र आधार फेला परेको सीआईबीको निष्कर्ष रहेको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सरकारमा बसेर संहिता विरुद्ध अभिव्यक्ति नदिन प्रधानमन्त्री दाहालको आग्रह, स्पष्टीकरण लिने चेतावनी, प्रधानमन्त्रीको निर्देशनले कुनै फरक नपार्ने राप्रपाको तर्क। असन्तुलित वित्तीय खातालाई सन्तुलनमा ल्याउनु सरकारको प्रमुख चुनौती, अर्थतन्त्र सुधारका लागि पर्याप्त चासो नदेखाउँदा त्यसको असर समग्र अर्थतन्त्रमा परेको विज्ञहरूको भनाई। कर्णाली प्रदेशका हिमाली जिल्लामा भारी हिमपातका कारण हवाई सेवा प्रभावित, बाजुरालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण 1 जनाको मृत्यु। तालिबान सरकारको निरङ्कुश प्रवृत्तिले दैनिकी कष्टकर बन्दै गएको अफगानी महिलाको भनाई। र नेपाल टी20 लीग क्रिकेटमा भएको स्पट फिक्सिङमा 4 नेपाली र 6 विदेशी सहित 10 जना संलग्न रहेको सीआईबीको निष्कर्ष। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुझानी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।